नेताहरुले चर्चामा आउनको लागि स्टनबाजी गर्ने हो
कसैले काम नगर्ने तर प्रचार गरेर सचेत हुनु खोज्दो भने धरै जनताको अपमान पनि हो। म त भन्न चाहन्छु अहिले सात नम्बर वार्ड डाँडा घोपा जहाँ प्राविधिकहरूको अध्ययनले आइसकेको छ तर धरान नगरको धरान नगरले मौखिक रूपमा भनेर त्यहाँ खाने पानी बिजुली बन्द गरिएको छ। यो गर्न खोजेको चाहिँ के हो? एउटा सामाजिक अपराधी मान्छेले त पानी र बिजुली पाउँछ भने धरान सत्रमा अहिले नगरले नगरपालिकाले खाने पानी र बिजुली रोकेको छ। नयाँ मन्त्रीले भनिदिनु पर्यो धरानमा एयरपोर्ट बन्न कानुनी रूपमा भौगोलिक रूपमा सम्भव छ भने भनिदिनु पर्यो तपाईँले, होइन भने यो एयरपोर्टको कुरा लामो भइसक्यो। यहाँ जनता त आतङ्कित भएको छ, कसैले ब्याङ्क मार्फत जग्गा राखेर छोराछोरी पाउनु होला त्यो बन्द गरिएको छ। हर्कराज राईजीलाई म हार्दिक अनुरोध गर्दछु, अघि हुन्छ एक दुई पाइला अघि अघि हुन्छ त्यस पछाडि हाम्रो व्यवहार हुन्छ भने जस्तो असन्तुष्टि हुनु जरुरी छ। तर मलाई जहाँसम्म लाग्छ नेपालमा पर्यटक नभित्रिनका कारण ती लडाइँहरू पनि हुनसक्छ। यी हामी सबै एकअर्कासँग जोडिएका छौँ संसारमा अहिले ग्लोबल भिलेजको उदाहरण अनुसार भन्ने मलाई लाग्छ। अब वेटिङ फर वाट भनेर पनि अघि भर्खर हाम्रो सरले भन्दै हुनुहुन्थ्यो सही कुरा, वेटिङ फर वाट, त्यसले गर्दै मैले चाहिँ श्रमदान सुरु गरेँ होइन। आई डोन्ट निड टु वेट फर एनी बडी, आज आफै गर्ने भनेर निर्वाचित भएको तिन दिनदेखि श्रमदान गरेको, अझै थाकेको छुइनँ, भोलि श्रमवार, भोलि बिहानै जानु छ ढुङ्गा बोक्नु है। हामी अर्थतन्त्र अर्थतन्त्र भन्छौँ, हुन त म त्यस्तो कुनै ठुलो विद्वान चाहिँ आफूलाई सम्झिँदिनँ, त्यही तपाईँ कुरा बुझेको छु जस्तो लाग्छ। हाम्रो अर्थतन्त्र भन्ने बित्तिकै उत्पादनसँग जोडिन्छ भन्ठान्छु म चाहिँ, र उत्पादन भन्ने बित्तिकै माटो छुने कुरा, माटो छुने कृत्य र माटोसँग खेल्ने संस्कृति भन्ठान्छु म चाहिँ। अब हामी यहाँ उपस्थित भएका मध्ये पनि थुप्रैले माटो नछोएको वर्षौँ भयो होला है, बारी नखनेको कति भयो छातीमा हात राखेर भनौँ त है, खेतमा नगएको कति भयो। सबै मान्छेलाई नेता बन्नुपर्ने, सबै मान्छे ठुलो हाकिम बन्नुपर्ने, खेतबारी बाँझो छ अनि त्यो बाँझो खेतबारी प्लटिङ गरेर जग्गा बेच्छौँ हामी, अनि जग्गा बेचेर चाहिँ ब्याङ्कमा ब्यालेन्स राख्छु अनि त्यहाँदेखि तपाईँको त्यसको ब्याजले चाहिँ भात खान्छु र केटाकेटी पढाउँछु भन्छौँ, त्यो पनि फेरि सहकारीमा राख्छौँ र डुब्छ त फेरि समस्या त त्यहाँ छ नि होइन। अनि यो खालको छ हाम्रो, त्यसले गर्दाखेरि हामीले जबसम्म माटो छुने कल्चरमा हामी फर्कँदैनौँ तबसम्म यो देशमा समृद्धि हुँदैन, यो कुरा लेखेर राख्नु है। हामीले थोरैमा पनि एक बोट खोर्सानी रोपौँ न होइन, तरकारी खेती गरौँ, के गरौँ, हामी कसैलाई माटो छुनु मन नपर्ने, चुकिलो मुकिलो भएर हिँड्नु पर्ने, सिसाको अफिसमा घुम्ने कुर्सीमा घुमेको छ घुमेको छ। यो भएको कारणले गर्दाखेरि हाम्रो ग्रोस प्रोडक्सन घट्यो, आज हाम्रो ग्रोस प्रोडक्सन घट्यो, चामल पनि आयात गरेर खानुपर्ने, लत्ता कपडा आयात गरेर खानुपर्ने, इलेक्ट्रोनिक्स आयात, के कुरा चाहिँ हामीले निर्यात गऱ्यौँ आज? आफूले आफूलाई प्रश्न गर्नुपर्छ, मैले मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्न यहाँ, म भन्ने गर्छु ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने साथी हो, हिँड है, हर्क साम्पाङले धरान बनाइदिँदैन, उता मन्त्री के अरे प्रधानमन्त्रीले बनाइदिँदैन, तपाईँ ऐना हेर्नु, जो देखिन्छ त्यही हो देश बनाउने, हिँड्नु भन्छु, कम्ता काम गराउँदैन है। त्यो चिज छ श्रम, श्रमको तपाईँको चाहिँ संस्कृति सुरु हुनुपर्छ। हाम्रो संस्कृति मन्त्रीज्यूलाई म त्यो पनि भन्न चाहन्छु कसरी हुन्छ, हामीले श्रमको संस्कृति सुरु गरिहाल्नुपर्छ। अब पर्यटन भन्दाखेरि धरानमा चाहिँ एउटा नयाँ आयाम थपिएको छ, श्रम पर्यटन। श्रम पर्यटन भनेको चाहिँ उता पूर्व पश्चिमको मान्छेहरू गाडीका गाडी आएर श्रमदान गर्न आउनुहुन्छ क्या, हर्क साम्पाङसँग फोटो खिचाउनु मन पनि परेको होला, त्यो
गरौँ न त भन्ने हुन्छ त्यो श्रमदानमा हामी गीतहरु सुनाउँछौं ए देशसँग जोड दिन्छु म है भावुक बनाइहाल्छु म आफै भावुक हुन्छु गरी गरी अनि त्यो खालको श्रम पर्यटन भएको छ पर्यटन भन्ने बित्तिकै खाली पुरानै कन्सेप्ट होइन जसरी हुन्छ मान्छे आउने कृत्य मान्छे आएर हैन यसो केही पैसा खर्च गर्ने कृत्यलाई पर्यटन भन्नु पर्छ जसरी मान्छेलाई अट्र्याक्सन गर्न सक्नु सकिन्छ त्यतातिर लाग्नु पर्छ संस्कृतिको कुरा गर्नु गरिन्छ यहाँ संस्कृति मन्त्री पनि हुनुहुन्छ हामीसँग विदेशी पर्यटक नेपालमा के हेर्न आउँछ त हैन तिनीहरूले घर हेर्न आउँदैन होला उ त हाम्रो संस्कृति हेर्न आउँछ अनि संस्कृतिलाई जोगाउन त भन्दाखेरि फेरि संस्कृतिलाई जोगाउन हामी नसक्छौँ पहिचानको मुद्दालाई कुल्ची हाल्नु पर्ने है हेपी हाल्नु पर्ने के हो त त्यो पहिचानको मुद्दा भनेको त्यो पहिचानको मुद्दै संस्कृतिको मुद्दा है हाम्रो देशमा हजारौं खालका संस्कृति भयो भने बल्ल पर्यटक आउने हो क्या पर्यटक के हाम्रो घर हेर्न आउँछ र के बलकार बनाउँछ त्यो हेर्न आउँछ र हैन त्यो खैरे खैरे भन्नुभयो खैरे त ऊ माथि तपाईँको चाहिँ मङ्गल ग्रह पुगिसक्यो ऊ हेर्न आउने हो त हाम्रो संस्कृति हेर्न आउने हो त्यो संस्कृतिलाई जगेडा गर्ने खालको नीति केन्द्र सरकारले प्रदेश सरकारले र हामीले पनि अख्तियार गर्नु पर्दछ भन्न चाहन्छु अब श्रम संस्कृतिको हामीले कुरा गर्दाखेरि श्रम संस्कृति पार्क बनाएको छौँ त्यसमा म हाम्रो माननीय मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु उहाँले पोहोर हामीले चाहिँ नि राखेको मागलाई सम्बोधन गरेर यसपालि पैसा छुट्याइदिनु भएको छ श्रम संस्कृति पदमार्ग बनाउँदैछु हाम्रो कमसेकम यहाँदेखि हिँड्दै हिँड्दै माथि होइन साँगुरीगढीसम्म जाने भन्ने किसिमले मैले उहाँलाई धन्यवाद दिनुपर्छ अब धरान खस्किएको छ भनेर पनि अघि भर्खर भन्दै हुनुहुन्थ्यो है मलाई त त्यस्तो लाग्दैन आफ्नो आफ्नो फिलिङ्स हो अनुभव होला धरान कुनै पनि किसिमले खस्किएको छैन आज चर्चाको हिसाबले धरान शिखरमा छ विकासको हिसाबले पनि धरान चाहिँ नि विकास गरिरहेको छ तथापि केन्द्र सरकारले हामीलाई अलिकति विभेद गरेको छ त्यसले गर्दा मैले यसो फोटो फोटो पनि साइटमा राखिदिएको छु मलाई आशा छ आउँदा दिनहरूमा केन्द्र सरकारले राष्ट्रिय गौरवको योजनाहरू धरानमा पारिदिनुहुनेछ तर धरान खस्किएको छैन आज धरानको रेड बुक हाम्रो चाहिँ सानो एउटा किताब हुन्छ नगर विकास कोष रेड बुक अन्तर्गतको चाहिँ तपाईँको कामहरू हामीले गरिरहेका छौँ साथै श्रमदानबाट पनि भइराखेको छ दुई किनारामा हाम्रो विकास चलिरहेको छ त्यो अर्थमा अन्यत्र भन्दा धरानमा दुई गुणा बढी विकास भइरहेको म यहाँहरूलाई जानकारी गराउँछ बजेटको काम त हुँदै नै छ ठेक्कारले गर्ने काम त गर्दै नै छ साथै पब्लिकले पनि तपाईँको चाहिँ काम गरिरहेको छ म ती सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु है कति धेरै काम गर्न आउनु भएको छ गर्छु है काम गर्न जाऊ भोलि आउनुहोस् यहाँ भएको मान्छे भन्दा धेरै हुन्छ योभन्दा चार गुणा धेरै हुन्छ काम गर्न आउने क्या श्रम मेला श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु धरान खस्किएको छैन धरान उठिरहेको छ धरान जुटिरहेको छ धरान कुदिरहेको पनि छ सबैजनालाई म जानकारी गराउन चाहन्छु अब धरानका समस्याहरू मध्येको सबभन्दा ठुलो समस्या खाने पानीको समस्या त्यसलाई समाधान गर्नका लागि हामीले प्रयास गरिरहेका छौँ कि छैनौँ भन्ने कुरा हो स्थानीय सरकारले एउटा मेयरले गर्नुपर्ने सबै कुरा गरेँ मैले 9 खोलाको पानी जोडियो 43 किलोमिटरबाट चाहिँ पानी घुमाएर ल्याइयो त्यो पनि नगरको पैसा चलाइएन अचम्म लाग्छ केन्द्र सरकारले पनि सहयोग गरेन अहिलेसम्म जनतालाई गुहारेरै भन्न चाहिने युकेको लाउरेहरूको सहर हङकङमा काम गर्नेहरूको सहर भएको कारणले पैसा चाहिँ पठाइदिनुहुन्छ र खतरा गरिरहेछौँ काम धन्यवाद छ सबैजनालाई पानीको लागि हामीले स्थानीय सरकारले गर्नुपर्ने यति नै हो है योभन्दा धेरै कुनै सरकारले स्थानीय तहबाट गर्न सक्छ जस्तो मलाई लागेको छैन प्रदेशबाट चाहिँ हामीलाई डिप बोरिङ 3 डिप बोरिङ खन्ने भन्ने कुरा आएको छ प्रदेशका माननीयजीहरूलाई धन्यवाद दिन चाहन्छु त्यो पनि कराउँदा कराउँदा आएको छ होइन अघि भर्खर पनि इन्जिनियरको टोली आउनुभएको थियो है ठेक्का लाग्यो के अरे आह्वान गरेको छ अब त्यो पल्ले पार्छ काम त्यसबाट पनि सुरु हुन्छ धरानवासीलाई म त्यो पनि गुड न्युज दिन चाहन्छु कोसीको प्रोजेक्ट है कोसीको प्रोजेक्ट सङ्घीय सरकारले गर्नुपर्छ धरानले गर्न सक्ने भयो म अस्ति ल्याइसक्थेँ म कसैको आशा हेरिराख्ने मान्छे म होइन श्रमदानबाट कोसीको पानी आउँदैन आउने भए त म अस्ति ल्याइसक्थेँ 6 महिना अस्ति होइन 35 वर्ष पहिलादेखि जोखाना हेरेर बसेको म
पानी त मैले 98 दिनमा ल्याइदिए 43 किलोमिटर हाम्रो चाहिँ अभियानले भने त्यो पनि म ल्याउँथे तर त्यो गर्न सम्भव नभएको कारणले संविधानबाट सम्भव नभएको कारणले केन्द्र सरकारलाई हामीले मागिरहेका छौं र यसपाली बहुवर्षीय ठेकामा त्यो जानु पर्छ भन्ने हाम्रो माग हो है हाम्रो आन्दोलन पनि हो म त्यो पनि भन्न चाहन्छु अब यी कामहरु हामीले गरिरहेका छौं थुप्रै हाम्रो समस्या छ सबै कुरा बेली विस्तार गर्दा यहाँ रात पर्छ अरु पनि थुप्रै बोल्नु पर्ने यहाँ देखिन्छ स्केड्युलमा अब एउटा अन्त्यमा मैले राख्नु पर्ने कुरा हाम्रो माननीय मन्त्री ज्यूसँग सम्बन्धित कुरा चाहिँ धरानमा एयरपोर्ट धरानमा एयरपोर्ट हामीलाई चाहिन्छ हामीले यो एयरपोर्ट पर्खेको 20 वर्ष भयो है त्यसो भएको कारणले गर्दाखेरि यो एउटा मान्छेको है माग नभएर यो चाहिँ सारा धराने जनताको माग हो माननीय ज्यूलाई मैले अस्ति भखर भेटेर एउटा पत्र पनि दिएको छु उहाँ यो विषयमा गम्भीर हुनुहुन्छ भन्ने मलाई लागेको छ धरान अत्यन्तै राम्रो प्राकृतिक वातावरण भएको ठाउँ हो जानेर चाहिँ तपाईको डुबान पनि नहुने कुइरो लागेर चाहिँ तपाईको चाहिँ त्यो खालको फ्लाइट क्यान्सल गर्नुपर्ने स्थिति पनि नहुने भएको कारणले अत्यन्तै उपयुक्त वातावरण भएको ठाउँ भएको साथै 20 वर्ष पहिलादेखि पर्खिरहेको कारणले गर्दाखेरि है यो हाम्रो चाहिँ नि अहिले माननीय ज्यूले नै गर्नुहुन्छ उहाँले गर्नुहुन्छ नै गर्नुहुन्छ नत्र अरूले गर्दैन जस्तो लाग्छ त्यसले गर्दाखेरि छिमेकी पनि हामी एउटै कुलको मान्छे पनि दाजुभाइ पनि भएको कारणले गर्दाखेरि कहिले कहिले अब आफ्नो अभिभावक सम्झेर दङ्ग्याउँछु पनि अन्यथा मान्नुहुन्न भन्ने मलाई विश्वास छ र उहाँले यसपालि यो कुरा चाहिँ नि राख्नु हुने नै छ र हामी आशावादी छौँ विश्वास गर्छौँ धरानको चाहिँ नि यो एयरपोर्ट पाउने आशा चाहिँ नि सफलीभूत हुने नै छ यी कुराहरू राख्दै अन्त्यमा अलिकति केन्द्र सरकारसँग विमति राख्छ कि के हो हर्का साम्पाङले धरानको नगर प्रमुखले व्यवस्थापन नमान्ने हो कि भन्ने खालको पनि प्रश्नहरू उब्जिएका निकै चाहिँ सोधिएका थिए सो भएको कारणले अन्त्यमा के भन्न चाहन्छु भने म यो व्यवस्था नमान्ने मान्छे होइन यही व्यवस्थाको चुनाव लडेर मेयर बनेको मान्छे हो गणतन्त्रवादी मान्छे नै हो है तर मैले अलिकति केन्द्र सरकारलाई दङ्ग्याएको किन दङ्ग्याएको भन्दाखेरि अघि भर्खर कुरा हुँदै थियो यहाँ धरानको विकासहरू अलिकति पछि पर्यो है खस्किँदै गयो भन्ने गुनासोहरू पनि यहाँ थुप्रैले राख्नु छ मैले चाहिँ त्यो मानेको चाहिँ छैन खस्किँदै गरेको भन्ने कुरा चाहिँ तर यहाँनिर राष्ट्रिय गौरवका योजनाहरू पारिनुपर्छ भन्ने कुरामा मेरो एउटा मौन आन्दोलन हो त्यो त्यसो भएको कारणले गर्दाखेरि जब केन्द्र सरकारले नगरलाई हाम्रो नगरलाई चाहिँ हो अब हेऱ्यो है हामीलाई पनि दिनु हो उहाँहरूले भन्ने किसिमको फिल हुन्छ त्यस पछाडि मैले चाहिँ नि होइन हाम्रो राष्ट्र प्रमुखहरूको फोटो मेरो कार्यकक्षमा ससम्मान राख्ने नै छु फेरि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु तर धरानलाई चाहिँ विभेदको दृष्टिले हेर्नु हुँदैन विभेदको पक्षपातको नजरबाट धरानलाई मात्रै नभएर कहीँ कतै कसैलाई पनि हेर्नु हुँदैन अन्त्यमा हिजो भर्खर आएको रहेछ एउटा मेयरहरूको मूल्याङ्कन भन्ने त्यसमा कतिले फेसबुकमा मलाई भन्नुहुन्छ त केही होइन रहेछ भन्नुहुन्छ ठिक छ म केही होइन है तर वर्ल्ड बुक अफ रेकर्ड्समा नाम लेखाउने मेयर हो म तर नेपाल सरकारले खोइ किन मलाई जिरो दिइरहेको छ है छक्क पर्छु है विश्व रेकर्ड राख्ने काम गरेर विश्व रेकर्ड राख्ने मेयर हो म होइन भने मेरो सचिवालयमा नगरपालिकामा हेर्नुहोस् त्यहाँ सर्टिफिकेट झुन्डिएको छ रेकर्ड छ अनि विश्व रेकर्ड राख्ने मेयरलाई चाहिँ नेपाल सरकारले जिरो किन दिएको होला यो एउटा प्रश्न गर्न चाहन्छु अन्त्यमा है त्यो खालको मूल्याङ्कन पनि अलिकति ठिक हुन्न कि जस्तो लागेको छ र धेरै कुराहरू छन् मनमा तर सबै कुरा भन्दा साध्य पनि छैन यहाँ थुप्रै विद्वान होइन ज्यूहरू हुनुहुन्छ उहाँहरूबाट पनि धेरै कुराहरू सुन्नु बाँकी नै छ यति भन्दै म मेरो भनाइ यहीँ अन्त्य गर्दछु र यो अत्यन्त राम्रो एक्सपो यो चाहिँ नि
व्यापार व्यवसाय प्रवर्धन गर्ने चाहिँ एउटा कार्यक्रम भव्यताका साथ सफल हुन सकु सुदन क्रियाती ज्यू म सबैलाई नमस्कार दुर्व्यसनको समस्या छ त्यो समस्यालाई समाधान गर्न सकिन्छ कि भन्ने प्रयासरत छु त्यसै भएको कारणले आज शुक्रबार सुधारबार भन्छु म सुधारबार चाहिँ 4 बजे हामी नगरका विभिन्न वडाका विभिन्न चोकहरुमा लागोस दुर्व्यसन गर्नु हुँदैन संलग्न हुनु हुँदैन भन्ने सन्देश लिएर उभिने कार्यक्रम रहेको कारणले अलि छिटो बोल्न चाहे एक दुईटा विषयमा कुरा राख्न चाहन्छु सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ नि अब विभिन्न समस्याहरु झेल्दै आइरहेका छौं विकास हामीलाई कहिले पनि पुग्दैन विकास भनेको के हो भन्ने बारेमा पहिला हामीले बुझ्नु जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ यो विकास भनेको चाहिँ हाम्रो असीमित आकांक्षा हो सकारात्मक परिवर्तनलाई विकास भन्नु पर्छ तर त्यो असीमित आकांक्षा कहिले पूरा हुन्छ त भन्ने कुराको कुनै ग्यारेन्टी हुँदैन हामी सकारात्मक परिवर्तन उन्मुख छौ छैनौ भन्ने कुराले हाम्रो विकास मापन गर्नु पर्छ र त्यसरी बुझ्नु पर्छ तर सबै विकास एकैचोटि भइहाल्छ सबै विकास भइहाल्नु पर्छ विकासले पुग्यो भन्ने त्यस्तो कुनै पनि ठाउँ छैन संसारमा अहिले हामी अमेरिका भन्छौँ अमेरिकामा जाउँ त्यहाँ पनि तपाईँको चाहिँ विकासले पुगेको छैन चाइना जाउँ त्यहाँ पनि पुगेको छैन होइन त्यसले गर्दाखेरि असीमित मान्छेको आकांक्षा चाहिँ विकासको आकांक्षा हो त्यो पूर्ण रूपमा कम्प्लिट कहिले पनि हुँदैन तर विकास भन्ने बित्तिकै क्रमिक रूपमा हुने सकारात्मक परिवर्तन नै हो भनेर हामीले बुझ्नुपर्छ हिजोभन्दा आज हामी गिर्दो अवस्थामा छौँ भने त्यो विकास भएको भनिँदैन तर हामी हिजोभन्दा अलिकति भए पनि एक खुड्किलो एक इन्च भए पनि माथितिर उक्लिँदैछौँ भने हामी पक्कै पनि विकासको तपाईँको मार्गमा छौँ विभिन्न समस्याहरू छन् हाम्रो देशमा ती समस्याहरू हाम्रै समस्या हुन् तिनलाई समाधान गर्नका लागि विदेशीले हामीलाई चाहिँ सहयोग विभिन्न किसिमले गर्ला उसले आफ्नो साथी सम्झेर गर्ला के गर्ला तर प्रधान प्रयास भनेको हाम्रो आफ्नै हुनुपर्दछ र हामी आफैले प्रयास गरिरहेका छौँ म त्यो पनि नगरवासीलाई साथै सम्पूर्ण मिडिया मार्फत हेर्नुहुनेहरूलाई म भन्न चाहन्छु हामी कोसिस गरिरहेका छौँ स्थानीय तहले कोसिस गरिरहेको छ प्रदेशले कोसिस गरिरहेको छ केन्द्रले पनि कोसिस गरिरहेको छ तथापि हाम्रा विभिन्न सीमाहरू होलान् विभिन्न समस्याहरू बाध्यताहरू होलान् व्यापार खस्कियो अर्थतन्त्र खस्कियो भन्ने गुनासो यहाँ व्यापक सुनिन्छ त्यो सबैतिर सुनिने एउटा चाहिँ नि के अरे अहिले यो समस्या ग्लोबल प्रब्लमको रूपमा आएको छ मैले बुझेको चाहिँ अर्थतन्त्र भनेको एकाङ्की हुँदैन नेपालको अर्थतन्त्र हामी चाहिँ के अरे सम्हालिहाल्छौँ धरानको हामी आफै सम्हाल्छौँ भनेर हुँदैन अमेरिकाको मान्छेको व्यवहारले नेपालको मान्छे प्रभावित हुन्छ नेपालको मान्छेको अभिव्यक्ति र व्यवहारले अमेरिका अथवा अस्ट्रेलिया काहीँको मान्छेको व्यवहार उसको जीवन परि प्रभावित हुन्छ त्यसो भएको कारणले गर्दाखेरि होइन विगतमा भएको कोरोना युक्रेनमा चलिराखेको तपाईँको चाहिँ नि 2 वर्ष पुरानो लडाइँ प्यालेस्टाइनमा भइराखेको लडाइँ यी कुराहरूले गर्दाखेरि चाहिँ संसारभरि अर्थतन्त्र चाहिँ नकारात्मक तरिकाले प्रभावित भएको छ असर परेको छ भन्ने ठान्छु म चाहिँ किनभने एउटा सानो उदाहरण लिन सक्छौँ एउटा गाउँमा अलि निकै गरी खाने मान्छे र त्यो मान्छेमा आश्रित अरू अलिकति आर्थिक रूपमा अलिक निम्छ मान्छेहरू यदि त्यो गरी खाने मान्छे नै कुनै झगडामा फस्यो मुद्दामा फस्यो ऊ नै तपाईँको चाहिँ विभिन्न खालको उसमा फस्यो भने उसँग आश्रित मान्छेहरूको जीवन साँच्चै नै प्रभावित हुन्छ नै यस्तै किसिमले चाहिँ हामी एउटा गरिब त भन्दिनँ म है तर विकास हुँदै गरेको विकासोन्मुख देश जो चाहिँ विभिन्न तरिकाले अरूसँग आश्रित भएर चाहिँ बाँच्न बाध्य भएको छ त्यस्तो देश चाहिँ त्यो महाशक्तिहरू लडाइँमा होइन होमिदा अमेरिका लडाइँमा होमिदा रसिया लडाइँमा होमिदा बेलायत जस्ता देशहरू लडाइँमा होमिदा त्यहाँनिर चाहिँ तपाईँको लाखौँ डलरको मिसाइलहरू पड्काएर मान्छे मार्नुपर्ने अनि त्यो भत्किएका संरचनाहरूलाई फेरि पुनस्थापना गर्नुपर्ने भन्ने कुराहरू भइरहँदाखेरि पक्कै पनि
हामी जस्ता कुनै न कुनै किसिमले प्रविधिको हिसाबले अर्थतन्त्रको हिसाबले विभिन्न ग्लोबल इकोनोमी भन्ने कुरा आज एउटा गाउँको आफ्नै मात्र इकोनोमी हुँदैन हैन एउटा शहरको आफ्नै मात्र इकोनोमी हुँदैन त्यो ग्लोबल इकोनोमीमा चाहिँ हामी तपाईको चाहिँ नि नकारात्मक तरिकाले प्रभाव परेको अवस्था छ यसरी चाहिँ तपाईको चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ हामीले कोरोना काल भन्दा अघिल्लो समय जस्तो किन भएन भनेर भन्दा फेरि चाहिँ त्यो पनि एउटा फ्याक्टर हो भन्न थाल्छु म चाहिँ हुन त म भन्दा विज्ञहरु हुनुहुन्छ यहाँ उहाँहरुको पनि विश्लेषण आउँछ होला एकछिन त्यसले गर्दा खेरि हाम्रो जस्तो मुलुक जुन मुलुकमा चाहिँ रेमिटेन्स भित्र आएर हामीले भात खानु पर्ने स्थिति छ है यस्तो देशमा त झन्सारा नै त्यसरी चाहिँ बाहिर भएका ती महाशक्तिहरुको लडाईको असर पर्छ नै पर्छ आज हाम्रो चाहिँ नि देशमा पर्यटक आएन भन्ने गुनासो पनि यहाँ प्रवक्ता जीहरुबाट आयो हो गुनासो र आलोचना नै आउनु पर्छ गुनासो आलोचना विरोध इनहरु नै हो तपाईको सरकारको कुरा यदि त्यो नै भएन भने मागै आएन आलोचना आएन विरोधै भएन भने सरकार पनि चुप लागेर सुत्छ असन्तुष्टि नै के हो त भन्दाखेरि हाम्रो चाहिँ नि विकासको कडी हो असन्तुष्टि अघि अघि हुन्छ विकास पछि पछि कुद्छ सबै ठाउँ देशमा पनि बाहिर पनि दादा नेपाली हुन्छन् विदेशमा भएका सबैले धन बढी शिखरमा पनि छ चर्चाको शिखरमा पनि छ यहाँको समस्या पहिलो समस्या अघि पनि कुरा उठेको छ खाने पानीको समस्या स्थानीय तहले स्थानीय सरकारले प्रयत्न गरेको छ म धन्यवाद भन्न चाहन्छु तर त्यो स्थायी रूपमा समाधान हुन सकेको छैन दीर्घकालीन रूपमा समाधान हुन सकिरहेको छैन यसको लागि प्रदेश र सङ्घले विशेष ध्यान दिन आवश्यक छ त्यस कारणले अहिलेको त्यो विनियोजित प्रदेश सरकारको बजेटमा 4 करोड रुपियाँ धानको तत्कालीन खाने पानी समस्या समाधान गर्नको लागि डिप बोरिङ खन्नको लागि भन्ने विनियोजन भएको छ यसको अहिले ठेक्का पनि खोलेको छ टेन्डर आउन भएको छ बिचको अलिक अगाडि नै हुन्थ्यो यो डिप बोरिङ भन्ने जुन शब्द थियो त्यसमा सम्प वेल भन्ने भइरहेछ हामीले प्रयत्न गऱ्यौँ र अहिले डिप बोरिङकै रूपमा यसलाई चाहिँ टेन्डर आउन भएको छ यसले स्थायी समाधान त मिल्याउँदैन तर तत्कालीन खाने पनि समस्या समाधान गर्नको लागि यसले टेवा दिन्छ त्यस बारेमा प्रदेश सरकारलाई हामी धन्यवाद दिनुपर्छ स्थायी समाधान के हो त अहिले नेपाल सरकारले सङ्घले सङ्घीय सरकारले यो कोही पुरानै कुरो थियो बडा क्षेत्र यसको अध्ययन अहिले डिपिआर तयार भइसकेका छ नेपाल सरकारले डिपिआर गरिसकेर त्यहाँबाट 17 वटा पानी ल्याउनको लागि 5 अरब रुपियाँ लाग्छ भन्ने आइसकेको छ र त्यो ल्याउनको लागि गतिमा पनि 8 वर्ष 10 वर्ष लाग्छ तिनीहरूसम्मको लागि अहिले धरानमा भएका कहाँ कहाँबाट थोरबहुत पानी सङ्कलन गर्न सकिन्छ त्यो अभियानमा स्थानीय सरकार सबै हामी लाग्यौँ भने धरान कहाँ कुल चाहिँ बन्दैन हामी सबैलाई थाहा छ धरानमा वर्षको 200 वटा भन्दा बढी घर निर्माण हुन्छ यहाँ अहिले पनि धरानमा पानी व्यवस्थापन गर्ने पुरै पानी पुर्याउने हो भने 3 करोड लिटर बढी पनि धरानमा पानी चाहिन्छ र अर्को कुरो मैले मात्र समस्याको बारे भन्दैछु मात्रै मैले टिका टिप्पणी गर्न चाहन्न अहिले मन्त्रीजी यहीँ हुनुहुन्छ नागरिक उड्डयन मन्त्रीजी यहीँ हुनुहुन्छ धरानको एयरपोर्टको विषयमा वास्तविकता के हो धरणे जनतालाई भ्रम मात्र राख्ने हो कि अथवा केही नेताहरूले चर्चामा आउनको लागि इष्टनबाजी गर्ने हो कसैले काम नगर्ने तर प्रचार गरेर सचेत हुनु खोज्नु भने धरणे जनताको अपमान
काम पनि हो म त भन्न चाहन्छु अहिले सब नम्बर वार्ड डाडा घोपा जहाँ प्राविधिकहरुको अध्ययनले आइसकेको छ तर धरान नगरको धरान नगरले मौखिक रूपमा भनेर त्यहाँ खाने पानी बिजुली बन्द गरिएको छ यो गर्न खोजेको चाहिँ के हो एउटा सामाजिक अपराधी मान्छेले त पानीले बिजुली पाउँछ भने धरान सत्रमा अहिले नगरले नगरपालिकाले खाने पानी र बिजुली रोकेको छ नयाँ मन्त्रीले भन्दिनु पर्यो धरानमा एयरपोर्ट बन्न कानुनी रूपमा भौगोलिक रूपमा सम्भव छ भने भन्दिनु पर्यो तपाईँले होइन भने यो एयरपोर्टको कुरा लामो भइसक्यो यहाँ जब चुनाव आउँछ एयरपोर्टको आउँछ विकासको कुरा आउँछ तर परिणाम जिरो हुन्छ र जनता त आतङ्कित भएको छ कसैले ब्याङ्क मार्फत जग्गा राखेर छोराछोरी पाउनु होला त्यो बन्द गरिएको छ र म भन्न चाहन्छु अहिले मन्त्री यही हुनुहुन्छ तपाईँले भनिदिनु होला धरानमा एयरपोर्ट बन्ने आधार यो हो नबन्ने भने भन्न पर्छ कि जनतालाई कहिले पनि भ्रम राख्नुहुन्न राजनीतिमा लाग्ने जनताको प्रतिनिधिहरूले जनतालाई ठग नदे हुन्न प्रश्न भन्नुपर्छ केही समय जनता रिसाउनु होला तर वास्तविकता बुझेपछि उहाँहरू आफै सरल भन्नुहुन्छ त्यस कारणले म धेरै समय लिन चाहन्न यो धरान एक्सपो पूर्ण रूपमा सफलता हो सफल होस् यही शुभकामना व्यक्त गर्दै मेरो भनाइ गर्छु धन्यवाद नमस्ते पनि भन्छु विकास जादुको छडी हुँदै होइन हामीले भविष्यको निम्ति इमान्दारपूर्वक काम गर्नु सबभन्दा ठुलो भावी पुस्ताको निम्ति देशको निम्ति काम गर्नु हो त्यो आधार बनाउनु हो भन्ने कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु अर्को कुरा यहाँ हाम्रो मेयर साहबले पनि उठाएर जानु भएको छ र निरन्तर कुरा चलिरहेको छ म धरानको पक्षमा छु म धराने जनताको पक्षमा छु म मेयर उपमेयर ज्यूको पक्षमा छु धरानका जनप्रतिनिधिहरूको पक्षमा छु किनभने जतिखेर यहाँ एयरपोर्टको कुरा उठ्यो एयरपोर्टको कुरा उठ्नु बित्तिकै तपाईँहरूलाई थाहा छ तुरुन्तै मैले अध्ययन समिति मैले बनाएको छु अध्ययन समिति अहिले अध्ययन गरिराखेको छ हतारमा अध्ययनको रिपोर्ट नदेऊ मैले भनिराखेको छु मिहीन ढङ्गले अध्ययन गरेर एउटा तार्किक र वैज्ञानिक निष्कर्षसहित अध्ययन प्रतिवेदन चाहियो मैले भनेको छु अब यहाँ थुप्रै तर्कहरू उठ्न सक्छ 20-25 वर्ष अगाडि अध्ययन भएको फेरि पनि यही मन्त्रीलाई चाहिँ किन अध्ययन गर्नुपर्ने किन गर्नुपर्ने भनेर एक थरीको आरोप पनि छ अध्ययन गर्नुपर्छ महोदयहरू किनभने अध्ययन बेगरको आयोजनाहरू निर्माण गरेर आज हाम्रो देशमा अलपत्र परेको छ प्रत्येक मन्त्रीको प्रधानमन्त्रीको होडबाजीमा परेर आज ठुला ठुला आयोजनाहरू आज खण्डहरू बन्दै गएको छ जहाँ एउटा तपाईँको चाहिँ भलिबल लगानी गरेर गुच्छाको आमदान छैन हामीले अघि पनि मैले पत्रकार सम्मेलनमा भनेको छु बाख्राको पाठो लगानी गर्दाखेरि भैँसी आमदामी हुनु पर्यो भैँसी लगानी गरेर बाख्राको पाठो आमदामी भयो भने त्यसको काम छैन त्यस कारणले साथीहरूलाई गम्भीरताका साथ म भन्न चाहन्छु अध्ययन हुँदैछ त्यो मैले आधार खोजिराखेको थिएँ त्यही आधारमा टेकेर अध्ययन हुँदैछ 25 वर्ष अगाडि भएको अध्ययन आज गर्नै पर्छ 25 वर्ष अगाडि यहाँ जनसङ्ख्या कति थियो 25 वर्ष पछाडि जनसङ्ख्या कति वृद्धि भयो उद्योग धन्दाहरू कति विस्तार भए अब यहाँ एयरपोर्ट बनाउँदाखेरि सहज ढङ्गले चल्न सक्छ कि सक्दैन भन्ने कुरा अध्ययन गर्नै पर्छ आज अध्ययन नगरी राजनीतिक प्रतिस्पर्धा र दबावको आधारमा एयरपोर्टहरू बनाउँदाखेरि आज 22 एयरपोर्ट नेपालमा बहुचरणमा परिणत भएका छ त्यो कसले बिहोर्ने त्यो नेपाली जनताको आँसु रगत र पसिनाले जम्मा भएको पैसाले बनाएको यो जिम्मा कसले लिने त्यस कारणले म गम्भीरताका साथ म के भन्छु भने म धराने जनताको पक्षमा छु म यहाँका जनप्रतिनिधिहरूको पक्षमा छु तर बनाउने नाममा
भविष्यमा आउटपुट नदिने भविष्य आज पाखराको पाठो लगानी गर्दा भैंसी उत्पादन नदिने हो भने त्यस्तोमा हतारिएर बनाउँदाखेरि त हाम्रो निम्ति घातक पनि हुन्छ मेरो कुरा यही नै हो आज हामी 21औं शताब्दीमा छौं वैज्ञानिक युगमा छौं र वैज्ञानिक शताब्दीमा छौं वैज्ञानिक काम हामीले गर्नुपर्छ अवैज्ञानिक काम गर्न थाल्यो भने त्यसले हामीलाई एउटा निष्कर्षमा पुर्याउन सक्दैन सफलताको शिखरमा पुर्याउन सक्दैन त्यसकारणले म भन्छु वैज्ञानिक अध्ययन हामीलाई चाहिन्छ चाहिन्छ र फेरि चाहिन्छ यही कुरा राख्न चाहन्छु अर्को कुरा केही मान्छेहरुको कुरा छ नीति त सच्चाउनु पर्यो नि त मन्त्री बजार अवेलेबल हुन्छ भने म नीति सच्चाउने आज रातदेखि लाग्छु यो प्रतिबद्धता तपाईलाई जनाउन चाहन्छु नीति ठूलो कुरा होइन यहाँ चल्छ भने ओडै पछि पनि एयरपोर्ट बनाउनु पर्छ चल्छ भने तर चल्दैन भने के बनाउने कि नबनाउने छलफल गर्नुपर्छ चल्छ भने चाहिँ ओडै पछि पनि बनाउनु पर्छ फेर्ने हो हिजोको पञ्चायतकालमा बनेको हवाई नीति आज परिवर्तन गणतन्त्रमा गर्नै पर्छ तर नीतिको आधारमा मात्रै एयरपोर्ट बनाउने कुरामा अवरोध पनि गर्नु हुँदैन तर केही प्राविधिकहरूले यो पनि भन्छ यहाँ एयरपोर्ट बनाइसकेपछि दोहोरो बस्ने हुनुपर्छ दोहोरो उत्तरपट्टिबाट पनि बस्ने दक्षिणपट्टिबाट पनि बस्ने हुनुपर्छ दक्षिणपट्टिबाट आएको जहाज बाई चान्स बस्न सकेन र उसले ओभरसुट गर्नु पर्यो भने टाढामा ठोकिन्छ भन्ने एउटा तर्क पनि छ टाढामा ठोकिन पनि सक्छ त्यसो भएको उनीहरूले सानो एयरपोर्ट पनि सानो एयरपोर्ट मात्रै बनिन्छ भन्ने कतिको तर्क छ सानो एयरपोर्ट बनेर टुइनेटर जहाज राख्नु पर्यो भने विराटनगरमा 5000 आज आइन्छ उडेन ठुलो जहाजमा त्यहाँदेखि 100 रुपियाँमा यहाँ आइन्छ ठुलो सानो जहाज यहाँ चलाउनु पर्यो त 13000 लाग्छ भाडा के हामी त्यतातिर पनि जाने हो त यो पनि एउटा विश्लेषणको कुरै छ तार्किक एउटा अध्ययनको कुरा नै छ दोस्रो तेस्रो कुरा भनेको चाहिँ यो पनि प्राविधिक कुरा जनसमुदायले पनि बुझिदिनु होला विराटनगरमा एयरपोर्ट खुलेर जहाज आउने हो भने अनिवार्य रूपमा चन्द्रगढी खुल्नै पर्छ एक्स्ट्रा एयरपोर्ट चाहिँ खुलेको छैन भने एउटा मात्रै एयरपोर्ट खुलेर चाहिँ जहाज उड्दैन है जहाज उडाउनु भनेको चाहिँ टेम्पो कुदाउनु जस्तो होइन है साथीहरू टेम्पो कुदाउनु र जहाज उडाउनु उस्तै हो भनेर तपाईँले बुझ्नुहुन्छ भने त्यो चाहिँ सर्वाधिक गलत हो विराटनगरको एयरपोर्ट खुल्यो अनि भद्रपुरको एयरपोर्ट खुलेन भने उहाँबाट जहाज आउँदैन बाई चान्स विराटनगरमा केही कठिङ्गाल दुर्घटना भएर यहाँ अरू प्राकृतिक कारणले बस्न सकेन ऊ ड्राइभरद्वारा चन्द्रगढी जानै पर्छ र धरानमा एयरपोर्ट हामीले भोलि बनायौँ भने धरान त सधैँ उज्यालो हुन्छ अघि मलाई साथीहरूले प्रश्न गर्नुभयो कडाकडी क्रान्तिकारी रङ्गले साथीहरूको प्रश्न क्रान्तिकारी थियो त्योभन्दा क्रान्तिकारी हामी पहिला थियौँ कति क्रान्तिकारी थियो कति क्रान्तिकारी थियो क्रान्त खुल्थ्यो तपाईँ क्यान्सिल नभई आउनुहुन्थ्यो उहाँहरूले भन्नुभयो मैले भने त्यहाँ त मैले भनिनँ पछि मैले सोच्दै आएँ धरान खुलेर मात्रै हुँदैन धरान खुल्नको धरानमा जहाज काठमाडौँबाट उड्नको निम्ति विराटनगर फेरि खुल्नै पर्छ किनभने धरानमा बाई चान्स दुर्घटना भएर बस्न सकेन भने त्यो डाइभर्ट भएर विराटनगरमा जानै पर्छ एक्स्ट्रा एयरपोर्ट खुल्नै पर्छ यो प्राविधिक कुरा कसले बुझाउने के यस्ता कुराहरू टेक्निकल कुराहरू हुन्छन् त्यस कारणले हामीले एकातिर धरानबाट छ लेनको रोड बनिराखेको छ यसलाई छिटोभन्दा छिटो बनाइसकेर धरानको जनतालाई सुविधा दिने कुरा पनि छ सँगसँगै वैज्ञानिक ढङ्गले बजार अध्ययन गर्दाखेरि धरानमा बन्छ नि धरानमा एयरपोर्ट किन नबनाउने 22 एयरपोर्ट बनिसक्यो 22 एयरपोर्ट नचल्ने एयरपोर्ट बनिसक्यो धरानमा चल्छ भने चल्ने एयरपोर्ट किन नबनाउने म जहिले पनि धरानको पक्षमा छु यहाँहरूको भावनाको पक्षमा छु र धरान नगरपालिकाको उपमहानगरपालिकाको पक्षमा छु भन्ने कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु तपाईँहरूको माग धेरै छ मलाई थाहा छ हामी सबैको घरमा परिवार छ परिवारमा हामी बाबाआमाहरू छौँ आज बजारमा उत्पादन भएका महँगा महँगा मोबाइल र मोटरसाइकलहरू नानीहरूले किनिमाग्छ स्कुटरहरू बाबामालाई किनिदिने इच्छा पनि हुन्छ तर बाबामाको स्रोत त्यति हुँदैन आफ्नो छोराछोरीको मागलाई पुरा नगर्दाखेरि पुरा गर्न नसक्दाखेरि बाबाको मन अमिलो पनि हुन्छ नै हामीलाई अहिले खडकुडामा भात पकाउने इच्छा छ तर हाम्रो चाहना हाम्रो आद्यता भनेको चाहिँ कसुरीमा पकाउने मात्रै चामल छ यो मैले फेरि पनि विस्तार गर्नुपर्ने छैन यो नेपाल जस्तो विकासोन्मुख राष्ट्र ठुला शक्ति राष्ट्रहरूको होडबाजीमा त्यो परिराख्ने हुन्छ
चाहे त्यो कुनै देशसँग कुनै देशको लडाई सम्बन्धको चिसोले पनि हाम्रो देश जस्तो देशलाई असर पार्दोरहेछ त्यो सबै मारमा हामी परेका छौं र त्यतिखेर हामीले एकदमै बल गरेर बजेट राम्रो भन्दा राम्रो ल्याउन खोजेका छौं पुरानो परम्परालाई तोड्न खोजेका छौं एउटा दुईटा कुरा यहाँ आइराखेको छ एउटा हाम्रो घाटी हेडेर आर्ने अर्को परेकै बेला आट गर्ने भन्ने छ परेको बेला आट गर्ने कि घाटी हेडेर आर्नेले यही दुईटा द्वन्दको बीचमा हामी बजेट निर्माण गर्ने छलफलमा जुटिराखेका छौं त्यसकारणले यसपालाको बजेट तुलनात्मक रूपमा विगतको भन्दा अलिकति अग्रगामी अलिकति जनपक्षीय अलिकति व्यवस्थित र परिणाममुखी बजेट पनि हामीले ल्याउन खोजिराखेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदछु र धरानको भविष्य माथिको पेरिफेरीको विकाससँग जोडिएको हुन्छ धरानलाई मात्रै हामीले सोच्दाखेरि त सङ्कीर्ण हुन्छ र यो पूर्व नेपालको विकास गर्नुको निम्ति एउटा केन्द्र धरान हो धरानको विकास नभए माथिको विकास हुँदैन माथिको विकास भएर मात्रै धरानको विकास हुन्छ यसको सम्बन्ध चाहिँ त्रिशूल र गाई जस्तै एकै सिक्काका दुई पाटा जस्तो हुन आउँछ र यो कार्यक्रममा यहाँले निम्तो दिएर हामी आफ्नो कुरा राख्ने अवसर प्रदान गर्नुभएको छ त्यसको निम्ति धेरै धेरै धन्यवाद ज्ञापन आयोजकलाई म गर्न चाहन्छु र आयोजक केही मागहरू पनि छन् ती मागहरू पुरा गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु धन्यवाद